शिक्षा सहजभन्दा शक्तिशाली हतियार हो जसले तिमीले दुनियाँ बदल्न सक्छौ। श्रीमान प्राध्यापक हातमा ल्याएको कलम लिई निष्पक्ष हृदय गर्न तल्लीन भई आसीन गर्नुभएका विधायक वर्ग गुरुवर्ग र उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, आज हाम्रो विद्यालयमा हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा धेरै खुसी छु र मेरो शीर्षक छ शिक्षाको महत्त्व। शिक्षा भनेको ज्ञान हो। ज्ञानले मानिसलाई ज्ञानी बनाउँछ। मानिस यतनशील बन्दछ र उसमा भएको प्रतिभालाई अगाडि बढाउनमा सहयोग गर्दछ। शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। व्यक्तिले शिक्षा विभिन्न तरिकाबाट प्राप्त गर्छ। शिक्षा प्राप्त गर्ने दुई माध्यमहरू छन्, औपचारिक र अनौपचारिक। व्यक्तिले विद्यालय, क्याम्पस र विश्वविद्यालयबाट औपचारिक शिक्षा प्राप्त गर्छन् भने समाज, परिवार र कार्यालयबाट अनौपचारिक शिक्षा प्राप्त गर्छन्। शिक्षालाई मानिसको तेस्रो आँखा पनि भनिन्छ। शिक्षाले मानिसलाई असल र खराब कुराहरूको पहिचान मुक्त गराउँछ। शिक्षाले मानिसलाई सृजनशील बनाउनमा सहयोग गर्छ। शिक्षा प्राप्त गरेको मान्छे नर्म र भलाद्मी हुन्छ। शिक्षा ज्ञान गुण, शिक्षा हाम्रो साथी, शिक्षा बिना मिल्दैन हिरा र मोती। शिक्षा छोड्न सक्छ जति शिक्षा बाँडे त्यति आफूलाई बढ्छ। शिक्षा बिनाको मानिस फुल बिनाको बास्ना बराबर हो। शिक्षा बिनाको मानिस सलाख बिनाको जहाज बराबर हो। शिक्षा केही चिज हो जसले मानिसलाई आत्मविश्वास र निस्वार्थी बनाउँछ। त्यसैले छोड्ने भनेका छन् पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन। यति भन्दै मेरा 2-4 बाँकी कुराहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।